मेन कारण भनेकै मेरो शारीरिक समस्या हो र अहिले पछिल्लो समयमा पनि यो शारीरिक समस्या हुने हो कि भन्ने चिन्ताले नै हो विशेष भनेको र अब त्यस पछाडी अब अरु के कारण हुन्छ मैले च्यानल अब बिक्री गर्दै छु भन्नुको कारण चाहिँ के हो त भन्ने विषयमा तपाईहरुलाई प्रश्न पार्दै छु है नमस्कार वास्तविक खबर हेरेर बस्नु हुने सम्पूर्ण दर्शकको लागि आज एउटा भिडियोको साथमा उपस्थित भइसकेको छु केही समय अगाडि मैले फेसबुकमा च्यानल बिक्री गर्दैछु च्यानलसँग सम्बन्धित प्राविधिक सामान जस्तै क्यामेरा त्यसै गरी माइक्रोफोन ल्यापटप लगायतका सबै च्यानलको लागि आवश्यक पर्ने सबै सामग्रीसहित चाहिँ म बिक्री गर्दैछु भन्ने विषयमा चाहिँ फेसबुकमा स्टेटस छोडेको थिएँ र धेरैले चाहिँ प्रश्न गर्नुभएको थियो के कारणले गर्दा तपाईँ बेच्दै हुनुहुन्छ किन हो भन्ने कुरा चाहिँ सबैले कमेन्ट गर्नुभएको थियो र मेसेन्जरमा पनि धेरैले चाहिँ मलाई एसएमएस गर्नुभयो र च्यानलको मूल्य सोध्नुभयो सबै कुराहरू भए र आजसम्म मैले बेचेको छैन र बेच्नुको कारण के थियो आज म तपाईँहरूलाई भन्दैछु आजको भिडियो पुरा हेर्नुहोला पुरा हेरिसकेपछि आफूलाई मनमा लागेको कुरा पनि कमेन्ट गर्नुहोला हिजो रेडियोको माध्यमबाट रेडियो पत्रकारिता गर्दै गर्दै अगाडि बढ्दै गर्दाखेरि चाहिँ विशेष मेरो यो पत्रकारिता बेच्ने होइन किनभने म बाध्यताले चाहिँ यो क्षेत्र अँगाल्दैछु हुन त हरेक मान्छेको सपना एउटा हुन्छ तर बाध्यताले चाहिँ अर्को काम गरिरहनु परेको हुन्छ र म चाहिँ काम गर्ने सिलसिलामा भनौँ न जागिरको सिलसिलामा अन्त देश पनि जानु पऱ्यो भनौँ न टाढै अब विदेशतिर त जानु पऱ्यो होइन तर भारतसम्म चाहिँ म जान बाध्य भएँ र विशेष मुख्य कारण भनेको म पछाडि पर्नुको मेन कारण भनेकै मेरो शारीरिक समस्या हो र अहिले पछिल्लो समयमा पनि यो शारीरिक समस्या हुने हो कि भन्ने चिन्ताले नै हो विशेष भनेको र अब त्यस पछाडि अब अरु के कारण हुन्छ मैले च्यानल अब बिक्री गर्दैछु भन्नुको कारण चाहिँ के हो त भन्ने विषयमा तपाईँहरूलाई प्रश्न पार्दैछु है एक नम्बरमा मेरो स्वास्थ्य अवस्था किनभने म हरेक ठाउँमा जानुपर्छ हरेक ठाउँको समस्यालाई चित्रण गर्नुपर्छ आफू पीडामा छु आफू समस्यामा छु भोलि फेरि अब हरेक जिल्लाको हरेक ठाउँको मौसमले गर्दाखेरि मौसम अनुकूल भयो भने फेरि मलाई केही हुने हो कि भन्ने एउटा त्यो डर त्रास छ होइन योभन्दा एक वर्ष अगाडि मेरो अवस्था कस्तो थियो तपाईँहरूकै सहयोग साथले चाहिँ म बाँच्न सफल भएको थिएँ र अबको दिनमा फेरि पनि त्यस्तै समस्या आउने हो कि भन्ने एक कारण भयो अब म समस्यामा हुँदाहुँदै अरूलाई पनि मैले हेरिरहेको छु गरिरहेको छु त्यो मैले सक्दो कोसिस त गरिरहेको छु मैले समाजमा भएका विभिन्न समस्याहरूलाई चाहिँ ल्याइरहेको छु अहिले अब पछिल्लो समयमा चाहिँ अब के भइरहेछ भने अब एक नम्बर त मेरो यो समस्या नै भइहाल्यो अब दोस्रो नम्बरमा चाहिँ युट्युबरप्रति गरिने व्यवहार चाहिँ अब अहिले समाजमा चाहिँ एउटाले नराम्रो काम गरिरहेछ अर्कोलाई पनि त्यो दोषारोपण भइरहेछ कि जस्तो मेरै फिल्डको साथीले नराम्रो काम गर्ला मलाई चाहिँ दोषाइरहेछ त्यो भावनाले पनि अलिकति मनोबल गिरेको हो यो क्षेत्रमा काम गर्नको लागि होइन त्यसो हामीले अरे बाबा केही हाम्रो क्षमता जति छ त्यति सिक्यौँ रेडियो पत्रकारिता गर्दै अगाडि बढ्यौँ अहिले चाहिँ हामीलाई त्यो रेडियोको कुरा छोडिदिउँ तर अहिले चाहिँ युट्युबमा लागिसकेपछि युट्युब भनेर हेप्ने अलिकति भनौँ नराम्रै व्यवहार गर्ने प्रवृत्ति त्यो आफूलाई चाहिँ त्यस्तो गरेको हुनाले अहिले युट्युबप्रति युट्युबमा चाहिँ एउटाले गर्दा हरेक साथीहरू चाहिँ बदनाम भइरहेको कारणले गर्दाखेरि राम्रो गर्ने व्यक्तिहरू पनि बदनाम भइरहेको एक बदनामी युट्युबरप्रति गरिने व्यवहारको कारणले पनि छोड्न लागेको अर्को कुरा के छ भने अब सबै साथीहरू मिलेर नगएको अवस्था छ अहिले हामी एउटा ठ्याक्कै नाम त नभनिहालौँ तर एउटा यो केही युट्युबरले केही भयो भने हेल्प गर्ने एउटा संस्था भनौँ त्यो एउटा अनलाइन मिडियामा चाहिँ जोडिएको त्यसमा पनि अब त्यस्तो अहिले केही छैन मिटिङ बस्ने यताउता हामीलाई चाहिँ परिचय पत्र त्यो दिने कुरा पनि छैन त्यसपछि अब आफ्नै घरमा पनि आफ्नै घर परिवारमा पनि अब सपोर्ट चाहिँ छैन तर यसले चाहिँ अब पैसा कमाउँछ भनेर चाहिँ अब पैसा चाहियो भनिरहनाले अब हामीसँग हिँड्ने पैसा हुँदैन तर पनि घरबाट चाहिँ एकदम प्रेसर आइरहेको अवस्था हो त्यसपछि अर्को कुरा अब
हरेक ठाउँमा जान त म साधन चाहिन्छ तर म साधन नचलाउने सक्ने अवस्था भावनाले पनि अब यो मृगौलाको समस्या मेरो शारीरिक समस्या तपाईँहरूलाई थाहै छ होइन त्यो भावनाले अब म सवारी साधन आफैले चाहिँ चलाउन नसक्ने भावनाले अब अरूलाई चाहिँ कति भनिरहने अरू साथीहरूलाई चाहिँ कति दुःख दिइरहने म एक्लै कता कता जाने भन्ने पनि त्यो एउटा समस्या छ धेरै समस्याको बिचमा समस्याको समस्या झेल्दै झेल्दै पनि मैले चाहिँ मिहिनेत गरिरहेको छु र म पक्कै पनि बाचा गर्छु समाजमा त्यस्ता नकारात्मक अफवाह फैलाउने कसैको चरित्र हत्या गर्ने घटनालाई चाहिँ अतिरञ्जित बनाउने त्यस्ता समाचारहरू चाहिँ मेरो च्यानलबाट आउने छैन यति कारणवश आइहाले पनि म त्यसलाई चाहिँ बुझेर परिमार्जित गरेर वास्तविकता के हो सत्य तथ्य के हो त्यसलाई चाहिँ एकदम गहिरिएर निहालेर त्यसलाई चाहिँ म प्रसारण गर्नेछु र गरिरहेको पनि छु र अब यहाँनिर चाहिँ अब तपाईँले यो पुरा भिडियो हेर्नु भएको छ भने अब वास्तविक खबर साँच्चीकै अब बिक्री गर्ने हो कि होइन कि भन्ने अझै पनि सबैलाई चाहिँ कन्फ्युज छ कौतूहलताको विषय छ र आज म प्रश्न पार्न चाहन्छु म च्यानल अब बलबीरले चाहिँ च्यानल छोडेपछि के गर्छ त भन्ने पनि धेरैलाई लागेको छ मेरो विशेष गरी अब साङ्गीतिक कलाकारिता फिल्ड हो म त्यसमा चाहिँ अब एउटा गीत भनौँ न बजारमा ल्याएरै म मर्ने भन्ने पनि मैले एउटा सपना देखेको छु होइन त्यो पक्कै पनि पुरा होला र मेरो साङ्गीतिक क्षेत्र अथवा कलाकारिता क्षेत्र हो र म चाहिँ यसमा चाहिँ बाध्यताले लागेको छु मैले भनिरहेको छु तर अब मैले चाहिँ यो भिडियोबाट तपाईँहरूलाई के प्रश्न पार्न चाहन्छु भने म चाहिँ अब च्यानल बिक्री नगर्ने निर्णयमा छु किनभने मलाई जुन बेला अब आर्थिकको अवस्थाको खाँचो थियो त्यसपछि त्यति बेला चाहिँ अब कसैले चाहिँ अब नकिन्ने अनि त्यसपछि विभिन्न म्यासेज त आयो तर कतिमा के कारण हो भन्ने धेरै आए त्यही भन्ने धेरै म्यासेज आए त्यही कारणले गर्दाखेरि अब चाहिँ जति सक्दो बरु म आफ्नै ज्यानको बाजी लगाएर भए म हिँड्दा हिँड्दै मरौला केही छैन तर पनि म अब समाजमा चाहिँ केही सत्य सन्देश दिन्छु राम्रा एउटा धेरै छन् अहिले समाजमा त कति छन् कति पीडाका हामीले ल्याउनु पर्ने त हामीले त के नै योगदान दिएका छौँ र के नै गरेका छौँ र हामीले वास्तवमा अहिले यो भनौँ न डिजिटल जमाना आइसकेपछि धेरै विकृतिहरू पनि फैलिरहेको छ वास्तवमा भन्नुपर्दा किनभने हिजोको दिनमा हामी समाचार हेर्थ्यौँ सुन्थ्यौँ अहिले पत्रिकामा हेर्थ्यौँ हिजोको दिनमा रेडियोमा समाचार सुन्थ्यौँ टेलिभिजनमा हेर्थ्यौँ र त्यो अहिले चाहिँ धेरै विकृति फैलिरहेको छ यस कारणले गर्दाखेरि पनि धेरै बदनामी हुनु परेको छ राम्रो गर्दा गर्दै पनि राम्रो गर्छु भन्दा भन्दै पनि आफूलाई पनि मनोबल गिर्ने अवस्था छ त्यस कारणले गर्दाखेरि पक्कै पनि अब राम्रो सिकाउँदा सिकाउँदै त जान्ने भइस अब यस्तो गर्नु हुँदैन अब जानेर सिकाएर समाजमा हो हल्ला गर्नेलाई पनि सम्झाउँदाखेरि पनि आफ्नै घरकाले पनि त खुब जान्ने भइस एकदम त यस्तो यो क्षेत्रमा लागेको छु भनेर खुब ठुलो बन्ने भइस भनेर आफ्नो घरकै दाइभाइले भन्ने अवस्था छ आफ्नै घरको बाउले भन्ने अवस्था छ त्यही भएर कसैले नबुझ्दाखेरि अलिकति हामी जान्ने बनेको चाहिँ होइन यस्तो गर्न हुँदैन है भनेर चाहिँ अलिकति सम्झाउन खोजेको मात्रै हो त्यस्तो जान्ने नजान्ने भन्ने त केही होइन तर पनि कसैले नबुझ्दाखेरि एकदम चित्त दुख्छ पक्कै पनि अब केही अझै कठिन मेहनतको साथ अझै एकदमै अझ सशक्त भएर म अगाडि बढ्ने प्रयास गर्नेछु हिँड्दा हिँड्दै काम गर्दा गर्दै केही भइहाल्यो भने ठिकै छ होला मान्छेको जिन्दगी अजम्बरी त छैन केही न केही त हुन्छ पक्कै पनि र म सकेसम्म सुस्थ हुँदासम्म राम्रो मेरो शरीरले भ्याएसम्म मेरो दिमागले भ्याएसम्म मेरो क्षमताले भ्याएसम्म म अवश्य पनि काम गर्नेछु र अरूले म यो पनि भन्न चाहन्छु कि अरूले नराम्रो गरिरहेको बेला चाहिँ हामीले राम्रो गर्दै गर्दा अरूले नराम्रो गरिरहेको बेला चाहिँ तपाईँहरूले चाहिँ यो पनि त्यस्तै त हो भनेर चाहिँ त्यसो भन्दाखेरि अलिकति चित्त दुख्छ किनभने अरूले गल्ती गरेर अरू बदनामी भइरहन्छ तर त्यस सँगसँगै हामीलाई पनि त्यो पढ्दाखेरि एकदमै दुःख लाग्छ र म पक्कै पनि गर्नेछु र जति दुःखी पीडितको आवाजलाई म बाहिर ल्याउनु पर्ने हो जति समस्याका कुराहरू बाहिर ल्याउनु पर्ने हो जति मिडियामा आउनुपर्ने चिजहरू ल्याउनु पर्ने हो म पक्कै पनि ल्याउनेछु र अब
अबको दिनमा चाहिँ मैले यो बिक्री गर्ने विषयमा चाहिँ पक्कै पनि त्यो स्टेटस त्यस्तो राख्ने पनि छैन. धेरैले चाहिँ मलाई सम्झाउनु पनि भएको छ, तपाईँले गरेको दुःख धेरै छ तर किन यस्तो गर्न लाग्नु भएको भनेर पनि भन्नुभएको छ. ठिक छ, अब म बिक्री गर्दिनँ र यससँग सम्बन्धित अब च्यानलसँग सम्बन्धित केही प्राविधिक सामग्री त मैले बेची पनि सकेको छु. किनभने अहिले पछिल्लो समयमा म बिरामी भइसकेपछि बिरामी भएको निको भएको त धेरै भयो तर पनि यो पछि पनि धेरै त्यस्तो कमाइ भएन र म टाढा टाढा पनि जान पाएन र अब घर परिवारतिर पनि आर्थिक अवस्थाको खाँचो पर्छ र मलाई अब मेरो स्वास्थ्य अवस्थाको दृष्टिले पनि अब मैले के खाने के नखाने अब र कुन ठाउँमा चाहिँ मलाई राम्रो हुन्छ, कुन मौसमले चाहिँ मेरो शरीरमा चाहिँ हानि पुर्याउँछ, कुन मौसममा चाहिँ मलाई राम्रो हुन्छ भन्ने सबैमा ध्यान दिनुपर्छ. त्यही भएर अब आर्थिक पनि अलिकति कम भावनाले टाढा टाढा जाने अवस्था पनि थिएन. त्यही भएर पनि अब वास्तविक खबरको लागि चाहिने प्रविधिलाई बेचेर भए पनि म हिँड्दैछु र अबदेखि निरन्तर भिडियो आउनेछ यो जानकारी गराउँदै. आजको भिडियो हेर्नुभयो सबैलाई चाहिँ धन्यवाद दिँदै, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला र पक्कै पनि अब तपाईँको गाउँठाउँमा भएका समस्याहरू तपाईँका मिडियामा ल्याउनु पर्ने आवश्यक पर्ने कुराहरू चाहिँ हामी पक्कै पनि ल्याउनेछौँ भन्दै यो विषयबाट बिदा हुन्छौँ. नमस्कार.